साथीहरू हामी यदि मान्छेहरूको बिचमा बसिरहेको छ र हामीलाई अचानक हाच्यु आयो भने हामीले सरी या त एक्सक्युज मी भन्ने गर्छु नि होइन। तर जर्मनीमा चाहिँ के हुन्छ भन्दाखेरि सपोज म मान्छेहरूको बिचमा बसिरहेको छु र मैले हाच्यु काटेँ भने जो मान्छेहरू मेरो छेउमा बसिरहेको छ नि उसले हामीलाई हेल्थ भनेर भन्छ क्या। यानि कि जर्मन भाषामा गेजुन हाइट भनेर भन्छ। यहाँ चाहिँ ठिक उल्टा छ, जो मान्छे छेउमा बसिरहेको छ उसले के भन्छ अरे गेजुन हाइट भनेर भन्छ है। तपाईँहरूले याद गर्नुभयो भने कमेन्ट बक्समा लेखिदिनुहोस् त गेजुन हाइट भनेर।